नेपाली कांग्रेस पार्टीको आज बसेको बैठकमा अहिले प्रस्तावित प्रस्ताव भने नेपाली कांग्रेस पार्टीले नीतिको अधिवेशन र नेतृत्व चयनको अधिवेशनलाई फरक गर्ने भन्ने विषय अहिले प्रस्तावित भएको छ र पार्टी पदाधिकारी पूर्व पदाधिकारी तहमा सर्वसम्मत रूपमा प्रस्तावित भएको यो विषयलाई केन्द्रीय कार्य समितिले पक्कै यसलाई अनुमोदन गर्नेछ। त्यसपछि नेपाली कांग्रेस पार्टीको यो 14 महाअधिवेशनदेखि नेपाली कांग्रेस पार्टीको 14 महाधिवेशनतर्फ अघि बढ्दै गर्दा 14 महाधिवेशनलाई नेतृत्व चयनको अधिवेशनको रूपमा लिएर जाने र त्यस पछाडि महाधिवेशनले अधिकार प्रत्यायोजन गरेर नयाँ आउने केन्द्रीय कार्य समितिले नीति र कार्यक्रमको सन्दर्भमा अर्को अधिवेशन निश्चित समय केन्द्रीय कार्य समितिले महाधिवेशन मार्फत तय गरे बमोजिम त्यसबाट नीति र कार्यक्रमको विषयलाई निर्धारण गरेर जाने हामीले तय गरेका छौँ। नेपाली कांग्रेस पार्टीको यो महाधिवेशनमा जाँदै गर्दा महाधिवेशनले कतिपय विषयहरूमा व्यवस्थापकीय जिम्मेवारीहरू गर्नुपर्ने हुन्छ। त्यस कारण म तपाईँहरूलाई जानकारी गराउँ, पार्टीका आदरणीय सभापति शेरबहादुर देउवाको संयोजकत्वमा महाधिवेशनको मूल तयारी समिति गठन भएको छ, जसमा केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यहरू, आमन्त्रित केन्द्रीय सदस्यहरू, सङ्घीय संसदका सदस्यहरू, सातवटै प्रदेशका प्रदेश संसदीय दलका नेताहरू 14 महाधिवेशनको मूल तयारी समितिको सदस्य रहनुभएको छ। महाधिवेशन गर्नलाई अर्थ सङ्कलनको विषय विशेष रूपमा जरुरी पर्छ। यसको लागि पार्टीका केन्द्रीय सदस्य माननीय ज्ञानेन्द्र बहादुर कार्की, सञ्चार मन्त्री, पार्टी सरकारका प्रवक्ता समेत हुनुहुन्छ, उहाँको संयोजकत्वमा समिति निर्माण भएको छ र संयोजकले यसलाई पूर्णता दिने गरी हामीले निर्णय गरेका छौँ।